बलि अब सर्वोच्च अदालतले अब निरुत्साहित गर्न भनेको छ, हामी निरुत्साहित गर्ने प्रयासमा छौँ। भिजिट कति गर्छन् त्यो यकिन साथ भन्न सक्दैन, तर अनुमानित 1 करोडभन्दा घटी गर्दैन, 1 करोड गर्छ। पछि 17 गते बलिको लागि ल्याएका रागाहरू छ यहाँ, होइन, उनीहरूलाई चाहिँ हामीले फिडिङ कार्यक्रम गरिरहेको छौँ। हामीले दाना बन्दाहरू भुसाहरू ल्याएर खुवाइरहेको छौँ। यो चाहिँ हाम्रो निरन्तर रूपमा जारी नै रहन्छ। यसमा चाहिँ हामीलाई महानगरपालिका गढीमाई नगरपालिकाका मेयर साहबदेखि लगाएर मूल समिति सबैजनाले हामीलाई सपोर्ट पनि गरिरहनु भएको छ। उहाँले हामीलाई अनुमति पनि दिइरहनु भएको छ यहाँ आएर यसरी खुवाउनको लागि, होइन, जबकि देख्न सक्नुहुन्छ जताततै नो क्यामेरा भनेर लेखिएको छ, त्यही पनि त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा चाहिँ अब यिनीहरू बलिको लागि ल्याएको भए तापनि हामी पशु कल्याणमा काम गर्ने संस्थाहरू भएको कारणले मात्रै नभएर कि हामीमा जुन करुणा दया मायाको खानी छ, हामी मान्छेहरू दया करुणाले भरिएको हुन्छौँ, त्यो कारणले गर्दाखेरि चाहिँ अन्तिम अवस्थासम्म पनि यिनीहरूले चाहिँ यिनीहरूको चाहिँ कल्याण हुनुपर्छ जस्तो लागेर चाहिँ हामीले यो गरिरहेको छौँ। र यसले पक्कै पनि केही पोजिटिभ म्यासेज दिन्छ जस्तो मलाई लाग्छ, होइन, जसले बलिको लागि ल्याइरहनु भएको छ। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सबैजनालाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज तपाईँहरू हाम्रो कुनै पनि धर्मग्रन्थमा यी जनावरहरूको यी बच्चाहरूको बलि दियो भने चाहिँ हाम्रो मनोकांक्षा पुरा हुन्छ भनेर लेखिएको छैन। गढीमाई माताको लागि म जति बच्चा हो, तपाईँहरू जति बच्चा हो, यी जनावरहरू पनि त्यति नै बच्चा, एउटा आमाले पक्कै पनि एउटा बच्चाको इच्छा पुरा गर्नको लागि अर्को बच्चाको बलि माग्दैन। त्यो कारणले गर्दाखेरि अहिले हालचालै म यो गढी के अरे बलि व्यवस्थापन मूल समितिले पनि निर्णय गरेको छ, रागाको सट्टा 8,000, अनि त्यसपछि बाख्राको के अरे बोकाको सट्टा 4,000, परेवाको सट्टा चाहिँ अनि 400 रुपियाँ भनेर, बरु त्यो ल्याएर तपाईँहरू दान गर्नुहोस्, डोनेट गर्नुहोस्, त्यसले मन्दिरको विकास हुन्छ, त्यहाँ अनाथ आश्रम बन्न सक्छ, भोलि वृद्धाश्रमहरू बन्न सक्छ, त्यो हामी तपाईँलाई नै काम लाग्ने कुरा हो र लगा रहे हैं।